हेलो गाइस, गेम वीक 14 को मेरो यो हो फर्मेसन र मैले यो टिम सेलेक्ट गरेको छु एफपिएल को लागि, फ्यान्टेसीको लागि। मेरो गोलकिपर छ फेबियन्स्की, जो कि चेल्सीसँग म्याच छ। मेरो अर्को गोलकिपर म्याकार्टी छ, त्यो त्यसको सिटीसँग म्याच छ। सिटीले डरो गोल हान्छ जस्तो लाग्यो, त्यही भएर मैले म्याकार्टीलाई बेन्चमा हालिदिएको छु। साउथम्पटनसम्म छ म्याकार्टी होइन, त्यही भएर बेन्चमा हालिदिएको छु। अनि मैले फेबियन्स्कीलाई चाहिँ खेलाएको छु चेल्सीसँग। चेल्सीसँग किन मैले फेबियन्स्की खेलाएको भन्दाखेरि, चेल्सीको अट्याक राम्रो छ, तर प्लेमेकर नभएको कारणले चेल्सीलाई गोल हाल्न अलिक गाह्रो परिरहेको भएर। अनि फेबियन्स्की वेस्ट लन्डन डर्बी पनि हो एक त, होइन वेस्ट ह्यामसँग हो लन्डन डर्बी। वेस्ट ह्यामको डिफेन्स जो ठिकै छ, त्यति राम्रो पनि नराम्रो छैन, राम्रो पनि छैन, होइन ठिकै छ। फेबियन्स्कीले जो क्लिन सिट ल्याउने चान्सेस छ यो गेममा, त्यही भएर मैले फेबियन्स्की राखेको हो। त्यसपछि आयो हाम्रो, मैले चारवटा डिफेन्स राखेको छु। त्यस जुमा मेरो डिफेन्डर अगाडि पनि पोइन्ट ल्याएको छ, जुमाले क्लिन सिटहरू ल्याएको छ, प्लस कहिलेकाहीँ गोल पनि हालिरहेको हुन्छ। योपालि साउथम्पटनलाई चेल्सीकै होममा भएको कारणले मैले जुमालाई यो म्याच मलाई किन 0-0 स्कोर हुन्छ जस्तो लगाएर मैले जुमा राखेको छु, होइन आफ्नो डिफेन्समा राखेन के अरे क्लिन सिट आएन भने पनि उसले कहिले गोल हानेर पोइन्ट ल्याइदिएकै हुन्छ, त्यही भएर मैले जुमा राखिदिएको। जुमा एरियल कर्नर सर्नर सेट पिसहरूमा गोल हानेर हुन्छ कि, त्यही भएर मैले जुमा राखिदिएको। अनि त्यसपछि आयो हाम्रो अर्को अयुर टोटेनाम। टोटेनामको वान अफ द बेस्ट डिफेन्स इन प्रिमियर लिग हो कि। क्लिन सिट यो म्याचमा मलाई किनकि होइन लिस्टरसँग गोल खाँदैन र क्लिन सिट लिएर आउँछु जस्तो लागिरहेछ। अयुर एकदम राम्रो खेलिरहेको हुन्छ, अट्याकिङ गरिरहेको हुन्छ, होइन गोल कहिले गोल पनि हान्छ, त्यसले एसिस पनि गरिरहेको हुन्छ, त्यही भएर मैले अयुर राखेको। क्रसेसहरू राम्रो राम्रो हानिरहेको हुन्छ, त्यही भएर पोइन्ट ल्याउँछ भनेर मलाई एकदम होप छ अयुरसँग यो गेम विक 14 त्यसैले मैले अयुर राखेको। अनि आयो हाम्रो किन। किन भनेको इभरटोनको प्लेयर हो, होइन इभरटोन चाहिँ आर्सेनलसँग इभरटोनको होममा परेको छ। इभरटोनले मलाई यो म्याच जित्छ, प्लस क्लिन सिट पनि अलिअलि होप छ ल्याउने चाहिँ। जित्न चाहिँ मैले इभरटोनले नै जित्छ, किन भन्दाखेरि इभरटोनको चाहिँ राम्रो डिफेन्स छ, होइन आर्सेनललाई खेल्न दिँदैन, होइन आर्सेनलले त्यति राम्रोसँग गोल पनि हान्न सकिरहेको छैन कि अहिलेको यो सिजनमा, होइन त्यही भएर मैले इभरटोनको किन राखेको हो, होइन पोइन्ट ल्याउँछ भनेर। त्यसपछि आउँछ हाम्रो वाल्कर। वाल्कर मैले किन राखेको भन्दा साउथम्पटनसँग हो एक त, होइन साउथम्पटनको होममा म्यान सिटी कस्तो खेल्छ भन्दाखेरि होम होस् या अट्याकिङ गेम खेल्छ, अट्याकिङ गेम खेल्दाखेरि वाल्कर जे होस् फरवर्ड मुभ गरिरहेको हुन्छ, क्रसेसहरू हानिरहेको हुन्छ, होइन एसिस गर्ला कि होइन क्लिन सिट ल्याउँछ जस्तो लागिरहेछ, नल्याए पनि एसिस भए नि गर्छ जस्तो लाग्छ कि वाल्करबाट, त्यही भएर मैले वाल्कर राखेँ हो, होइन। यो मेरो चारवटा डिफेन्स। अब आउँछ मेरो मिडफिल्ड। मिडफिल्डमा मेरो को छ भन्दाखेरि अब सन भइहाल्यो, सन एज युजुअल सन कन्सिस्टेन्ट प्लेयर भयो यो सिजनको, जस म्याचहरूमा गोल लगातार गोल हानिरहेकै छ, होइन एसिस पनि उसले नै गरिरहेको हुन्छ। केनलाई, केन र सनको एकदम राम्रो कम्बिनेसन भएको कारणले मैले सनलाई राखेको, कि गोल कि नत्र एसिस भए पनि हान्छ उसले, त्यही भएर मैले राखेको हो सनलाई। यो होप लिस्टरसँग पनि पोइन्ट लिएर आउँछ, क्लिन सिट पनि लिएर आउला जस्तो लागेर सन, होइन सन लिएर राखेको मैले। त्यसपछि आयो हाम्रो साउची। साउची भने किन राखेँ भन्दाखेरि मैले चेल्सीसँग छ वेस्ट ह्यामको, अब वेस्ट ह्यामले गोल हान्ने भनेकै यो साउचीबाट नै हो। त्यसपछि साउचीबाट कहिले काहीँ गोल कर्नरबाट हानिरहेको हुन्छ साउचीले गोलेर, मैले राखेको साउचीलाई नै राम्रो खेल्छ, पोइन्ट ल्याइरहेको हुन्छ, सस्तो प्लेयर हो, पोइन्ट एकदम ल्याइरहेको हुन्छ मिडफिल्डबाट पनि, गोलसोल हानेर एसेस गरेर, त्यही भएर मैले साउचीले राखेको हो। कुनै हालतमा यसो के अरे चेल्सीले गोल
खान्छ कि जस्तो लागिरहेछ कि यो म्याचमा खान्छ कि ड्र भयो, यो म्याच ड्र हुन्छ जस्तो लागिरहेछ। 0-0 ड्र भयो भने त 3 पोइन्ट आउने भयो सौचीको, भएन भने अब वेस्ट इन्डिज बोलाएर पनि सौचीले जान्छ जस्तो लाग्छ कि। अब आयो फर्नान्डेस, मैले क्याप्टेन राखेको छु, लिड्ससँग छ फर्नान्डेसको होइन। अब फर्नान्डेसले मलाई क्याप्टेन किन राखेको भन्दाखेरि लिड्स अट्याकिङमा राम्रो छ होइन, उनीहरू तर डिफेन्सिभमा एकदम राम्रो छैन कि डिफेन्सिभमा। यो म्याच लिड्सले मलाई हार्छ जस्तो लाग्छ होइन। अब हारे पनि होइन, पोइन्ट मलाई फर्नान्डेसले ल्याउँछ जस्तो लाग्छ कि। अब लिड्स हार्छ पोइन्ट फर्नान्डेजले ल्याउँछ, पेनाल्टी पनि उसले नै हान्छ होइन, कहिले कसो फ्री किक पनि हानिरहेको हुन्छ, एसिस्ट गरिरहेको हुन्छ, त्यही भएर एसिस्ट नत्र गोल हान्छ जस्तो लाग्छ कि यो म्याचमा फर्नान्डेज। अगाडिको म्याचमा उसले केही पनि गरेको छैन, एसिस्ट पनि गरेन होइन, गोल पनि हानेको छैन, तर यो म्याचमा चाहिँ हान्छ जस्तो लागेर मैले फर्नान्डेज राखेँ हो। त्यसपछि आयो हाम्रो ग्रिलिस वेस्ट ब्रोङ्सको डिफेन्स राम्रो छैन होइन। यो म्याच ड्र हुन्छ जस्तो लाग्छ, 1-1 ड्र या 0-0 ड्र पनि हुनसक्छ होइन। 1-1 ड्र भयो भने जिस ग्रिलिसले चाहिँ पोइन्ट ल्याउँछ कि वेस्ट ब्रोङ्ससँग। अरू त मलाई त्यस्तो खासै कुनै प्लेयर त्यस्तो ल्याउला जस्तो छैन होइन, वेस्ट ब्रोङ्स अस्ट्रेलियाको ग्रिलिससँग चाहिँ एकदम होप छ ल्याउला भनेर। अब आयो हाम्रो क्याल्भर्ट लुइन, दुइटा स्ट्राइकर खेलाएको छु, क्याल्भर्ट लुइन होइन, दुइटै कन्सिस्टेन्ट स्ट्राइकरहरू हुन् होइन। सिजनभरि उनीहरूले पोइन्ट लिएर आएकै छन् यो दुइटै स्ट्राइकरले। क्याल्भर्ट लुइन होइन, अब गेम विकको एकदम स्टार प्लेयर, ड्रिम प्लेयर भएर उसले आर्सेनलसँग पनि पोइन्ट ल्याउँछ। यो इभर्टनले मलाई यो गिफ्ट जित्छ जस्तो लाग्छ कि, त्यही भएर आर्सेनललाई हराएर गोल हानेको तापनि इभर्टनले क्याल्भर्ट लुइनबाट नै हुन्छ जस्तो लाग्छ क्या। त्यही भएर एउटा गोल भए पनि आउला कि क्याल्भर्ट लुइनबाट, एउटा गोल एउटा एसिस्ट पनि आउनसक्छ उबाट भनौँ न। अब आयो हाम्रो ब्याम्फोर्ड लिड्सको प्लेयर हो होइन, लिड्सको प्लेयर हो ब्याम्फोर्ड होइन। अब उसलाई भाइस क्याप्टेन राखेको छु। ब्याम्फोर्ड मैले किन राखेको हो भन्दाखेरि, अब युनाइटेडको डिफेन्स एकदम नराम्रो छ साँच्चै भन्नुपर्दा होइन, प्रिमियर लिगमा नराम्रो डिफेन्सै नराम्रो छ, उनीहरूको डिफेन्सै नराम्रो छ, गोल चाहिँ उनीहरूले खान्छ। अब लिड्सबाट गोल हान्ने भनेकै ब्याम्फोर्ड हो, पेनाल्टी पनि उसले हान्छ, फ्री किक पनि उसले हान्छ होइन। त्यही भएर मलाई लाग्छ कि ब्याम्फोर्डले यो गेममा एक गोल त हान्छ जस्तो लागिरहेछ होइन, किनभने युनाइटेडले क्लिन सिट राख्नै सक्दैन कि डिफेन्स राम्रो नभएकोले। त्यही हो यस्तो छ। अब मेरो बेन्चमा पनि हेर्नु होला वार्ड प्रोस र म्यान सिटीसँग मैले वार्ड प्रोस नराखेको, किन भन्दाखेरि अब वार्ड प्रोसले गोल हान्ने भनेको फ्रिकिकहरूबाट हो। अब त्यो सबै म्यान सिटीले हेरिसकेको छ उसको फ्रिकिक कस्तो कस्तो हुन्छ भनेर, सबै रेडी भइसक्यो म्यान सिटी अब उसको फ्रिकिकलाई के गर्नुपर्छ भनेर। त्यही भएर रेडी भइसक्यो, अब वार्ड प्रोसले फ्रिकिकमा हान्दैन जस्तो लाग्छ मलाई, गर्छ। त्यही भार्डी टोटेसँग किन राखेको हुँदाखेरि यो गेममा चाहिँ टोटेनहामको होममा भएर भार्डीले बलै पाउँदैन कि, त्यस्तो अट्याक गर्न पाउँदैन जस्तो लाग्छ कि, बक्समा बल त पाउँदैन जस्तो लाग्छ होइन, प्रेस अलि राम्रो छैन इस्टरको। त्यही भएर भार्डीले गोल हान्दैन जस्तो लाग्छ यो म्याच, त्यही भएर मैले उसलाई बेन्चमा राखिदिएको। अब आयो हाम्रो क्रिसवेल पनि मैले बेन्चमा राख्दै, किन भन्दाखेरि अब यो चेल्सी र वेस्ट ह्यामको गेम मलाई लास्टै त्यो कन्फ्युजिङ लाग्यो कि, अब ड्र हुन्छ जस्तो लाग्छ होइन, 0-0 ड्र हुन्छ कि 1-1 ड्र हुन्छ कि, त्यही भएर मैले क्रिसवेललाई बेन्चमा राखिदिएको। चान्सेस धेरै कम छ कि क्रिसवेलले यो गेममा पोइन्ट ल्याउने होइन, क्रिसवेल यो गेममा धेरै माथि अब फरवर्ड अट्याक गर्न पनि चान्सेस कम पाउनेको कारण होइन, चान्सेस कम हुन्छ यो पालि फरवर्ड अट्याक गर्नलाई। त्यही भएर क्रिसवेलले यो पालि पोइन्ट ल्याउँदैन भने मलाई उसलाई लास्टमा बेन्चमा राख्दैछु। यही हो मेरो यो पालिको फ्यान्टासी विक गेम विक 14।